प्रश्न 1. रातोमा चिन्द्रनाथको जात्राको चलन कसले चलाएका हुन्? क. गुणकामदेव, ख. मानदेव, ग. नरेन्द्रदेव, घ. प्रताप मल्ल। ग. नरेन्द्रदेव। प्रश्न 2. पाल्पाका अन्तिम राजा को हुन्? क. हरकुमार दत्त सेन, ख. नरकुमार दत्त सेन, ग. पृथ्वीपाल सेन, घ. भूमिपाल सेन। घ. भूमिपाल सेन। प्रश्न 3. कसको हत्याका कारण कोत पर्व भएका थियो? क. गगन सिंह, ख. जङ्गबहादुर राणा, ग. अमर सिंह थापा, घ. भीमसेन थापा। क. गगन सिंह। प्रश्न 4. शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? क. दार्चुला, ख. बजाङ, ग. बैतडी, घ. डोटी। ग. बैतडी। प्रश्न 5. नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएको हुन्? क. प्रताप मल्ल, ख. भूपतिन्द्र मल्ल, ग. अंशुवर्मा, घ. महेन्द्र मल्ल। घ. महेन्द्र मल्ल। प्रश्न 6. निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेस र संयुक्त वामा मोर्चा मिलेर कहिलेदेखि आन्दोलन सुरु गरे? क. 2046 माघ 14, ख. 2046 फागुन 1, ग. 2046 फागुन 7, घ. 2046 चैत्र 24। प्रश्न 7. नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत संग्रह कहिले भएको थियो? क. 2036 वैशाख 20, ख. 2035 वैशाख 20, ग. 2038 वैशाख 20, घ. 2037 वैशाख 20। घ. 2037 वैशाख 20। प्रश्न 8. बैत्रावती सन्धि कहिले भएको थियो? प्रश्न 9. नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? क. 2063 जेठ 5, ख. 2063 फागुन 7, ग. 2063 मङ्सिर 5, घ. 2063 कार्तिक 5। प्रश्न 9. नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? क. 2063 जेठ 5, ख. 2063 फागुन 7, ग. 2063 मङ्सिर 5, घ. 2063 कार्तिक 5। प्रश्न 10. चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? क. बी.पी. कोइराला, ख. टङ्कप्रसाद आचार्य, ग. डा. के.आई. सिंह, घ. गिरिजाप्रसाद कोइराला। टङ्कप्रसाद आचार्य। प्रश्न 11. कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? क. प्रचण्डदेव, ख. मानदेव, ग. अंशुवर्मा, घ. नरेन्द्रदेव। ग. अंशुवर्मा।